शिक्षकहरूले विभिन्न बहना बनाउँदै विद्यार्थीहरूलाई चरम यातना दिनेका घटना गरेका छन् यस्तै भएको छ सिराहाको लहान नगरपालिका रहेको विद्यालयका शिक्षक रामु यादवले आफ्नो नाम लिएको भन्दै कक्षा सातमा अध्ययनरत विद्यार्थी प्रिन्स कुमार रामको कानको जाली फुट्ने गरी कुटपिट गरेको प्रिन्सका बुबा राजेश रामले दुखेसो गरेका छन् श्री माध्यमिक विद्यालय हनुमान नगर लहान नाम और वही कार्य कक्षा कार्यरत हमार में हमारे बच्चा आठ में पड़ रहा है और बच्चा के साथ जे है जामू सर शिक्षक कहल बढ़िया मार मारने है लाश से पैर से दाँतों झड़ दे कान सुन भगल छे। तो वही के लगी अब कथिल मारल के जाके वही के हम बाद जे है ए, कहल के

छोराले विद्यालयमा आज रामु सर आएका छैनन् यो कुरा यादवले सुनेर आफ्नो डाक्टरले कानमा चोट लागेर भएको उनले बताएका छन् यता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जितेन्द्र शाहले रामु सरले विद्यार्थीले अपशब्द भाषा प्रयोग गरेकाले विद्यार्थीलाई कुटपिट गरेको स्वीकारेको उनको भनाइ छ ए वो आठ में पढ़े हाँ। तो प्रिंट के साथ जो मर भेल से था छो हाँ। तो प्रिंट्स के कथी ला मारल के सर रमुआ सर करके त्याले ए और दूसरो कोनो बात का रमुआ सर नै आले त्याले ए और दूसरो कोनो को बात नै है नै ए अगर त तू बात कहि विद्यार्थीले रामु सर आज आएन भन्ने शब्दलाई अपशब्द प्रयोग गरेको भन्दै शिक्षक यादवले विद्यार्थीलाई कुटपिट गरेका हुन् दलित विद्यार्थीले गैरदलित सरको नाम लिएकै कारण कानको जाली फुट्ने गरी प्रिन्स कुमार रामले कुटाई खाएको अन्य विद्यार्थीहरूको आरोप छ